हेलो नमस्ते एउटा सानो भिडियो क्लिप जुन हाम्रो नेपाली परम्परा अनुसार छोरी मान्छेलाई शुभ गुन्यु चोली दिएर हामी छोरीको एउटा सुखद भविष्यको एउटा कामना गर्छौँ। त्यसै सिलसिलामा आज एउटा सानो जमघट आफन्त अनि इष्टमित्रसँगको यो सानो भिडियो हेरिदिनु होला। नमस्ते, फेरि भेटौँला। त्यसै मैले त भेटी पनि दिनु बिर्सेछु अहिले। पानी छर्किदिनु नि पानी सबैले लाउनु पर्छ नि त। पानी अलिक छर्किन त फुकु मरि जाओस्। आजको दिनले गर्दाखेरि राम्रो प्रताप हो। यता सबै तपाईँ नपुगी कुनै कुरा शुभ होस्। सबै चन्द्र सूर्य उदय जस्तो सदा उज्यालो रहिरहोस्। आजको दिन जस्तो थियो त्यस्तै होस्। शुभ कुनै दिन अशुभ कुरा नहोस्। तपाईँलाई सबै कुरा हो। देउता मान्छे मामाला बोजू मामाला बोजू त्यहाँ बोलाउनु न। मामाला बोजूलाई भन्छु, उसको खुसीको बोजूलाई हाम्रो लु भट्ट लगाइदिनुहोस् ल। यहाँ बढाउ बढाउ यता आउनु न। यता आउनु न भिडियोमा नि। हात टाँसेर उनै हुँदैन त्यो त। हात चिन होस् त्यतिकोमा हुन्छ। यहाँनिर पत्तापिलो हुन ससाउन पर्ने उज्यालो सदा दिन उज्यालो होस्। हाँसी खुसी रहोस्। सबै राजिनु रक्षा गर्दैन हाम्रो नानी शुभ पूर्वले हेर्नु पर्यो राम्रो।
रस्य गर्नु सबै स्थानमा प्राप्त गर्नु सम्पूर्ण दिनले कमाउने हो हेर्नुहोस् हामीले दिँदैछौँ हामीले चिताएको मामाले हुन्छ हुँदैन नचाली बस्ला छोरी हामीले गर्ने काम हामीले भन्ने राष्ट्रपति हुनु निकै पढेर देश चलाउने गर्नु नानी पढ्नु राष्ट्रपति हुनु डक्टर सक्का नपर्नु ढुङ्गै झरेको चेप साह्रो दुख्यो ढुङ्गै भयो त झराइहालेछ नि भिडियो गरेर सुन्ने देखाएकै हुन्छ त्यो फुटो त छोडे ल लाउनुहोस् टिका लाउनुहोस् अनि मामालाई बोजू आमा अब अनि आमा आउनु उहाँ हाम्रो भाउजू हुनुहुन्छ बुवाले लगाइसक्नुभयो ल ल आमा आमा माइजू यहाँ हाम्रो यता देब्रे हातले पो लायो देब्रे पो लायो देब्रेले पो लायो पानी होइन देब्रे हातले पो पानी लायो भनेको उनै छैन होला त्यो दुलै बनाएको छैन होला ठिक छ नलाओस् अघि कयो कयो फुट छिलो हुन्छ होला नि अब त्यहाँ बसेर एउटा अहिले एकछिन आमा यहाँ बसिहाल्नु त बसेको बेला नातिनीसँग म नै बसिहाल्छु बनाइराख्नु अहिले हुन्छ अहिले फोटो खिचौँ कि टिका लगाइहालौँ त चस्मा टल्यो खिचेको बासी यहाँ दिदीहरू हुनुहुन्छ टिका अब अरूलाई टिका लगाइदिनु हाम्रो फुपू लाउनु भयो टिका लगाइदिनु भयो म अहिलेसम्म बस्छु ए ल छिटो बजेलाई माग्नु माइजूर भोगाउनु पनि दिँदैनन् लु टिका लगाइदिनु आउनुहोस् त को हुनुहुन्छ भाउजू को हुनुहुन्छ टिका लाउने अब यहाँ भिडियो पनि निकाल्नु त छोरी ढुङ्गी हेर्नु दिएर हौ फुपूलाई टोपी मिलेको छ मिलेको छ काममा पो भनेको कामदेरी
यहाँ प्रनिसा देखिन्छ देखिनु छ एकताल मात्रै एकताल त्यति अमिलो किन नदिएको त अनि जान्दिनँ भनेर आयो माइजी यता हेर्नुहोस् हुन्छ बहिनी हाम्रो मायालाई पनि कङ्गेन कय सुक्सा आशीर्वाद म त काम छोरी छोरी ल अब को हुनुहुन्छ बाँकी लाउनु दिदी सुस्मिता नातिनी लागेको छैन कैलाश कैलाश कता गयो ऊ अर्को नातिनीहरू फुलमायाहरू थुप्रो छन् नि पुस्नु पर्दैन दाजु त मौरी नउडाउनु के यतैबाट ल अलिअलि त्यो ठिक छ केही पनि गर्दैन बसोस् खाँदैन के नमार्नु केही पनि मौरीलाई नछुनुहोस् है नउडाउनु हुन्छ हुन्छ भाउजू खसोस् खसोस् अलिक ठाडो गर छोरी हो त्यसरी ऊ काके आउनु कता भयो हाम्रो बुहारी फोटो हान यहाँ म छोरीलाई टिकी हालिदिन्छु माउरीको चिनी धेरै हाल्नुभयो कि अस्ति त म त होइन अलिकति लाग्यो लगाइदिँदै गरे ल ल ढिलो हुने रहेछ होइन मौरी आयो त्यहाँ चिनीमा हो अघिदेखि छ त्यही राम्रो काम भएको त लगाइदिनु बढेछ उता पनि हेरौँ नि ठिक छ त्यसमा अलिअलि टाँस दिनुहोस् कि दिदी अलि भित्र पठाउनु त्यो अलि भित्र अलि दिदी यता हाँस्नुहोस् दिदी यता हाँस्नु नचल न छोरी नचल दिदी यता हेर्नुहोस् कान्छी दिदी यता हाँस्नुहोस् अरे दिदी एक गरिएर एक गरेर उता हेर्नु अरे एक गरेर अरे फेरि एक गरेर लडिजाने ल म युट्युबमा लाउँछु तपाईँहरू सबैले युट्युबमा हेर्नुहोस् है म सिकाइदिन्छु युट्युबमा हेर्नु अब एकचोटि टिका एकचोटि फुल हुन्छ नि भइगयो त
हो यसरी पो त टिका त लाउनु पर्ने छ म त दुईटै हात गरेँ अनि दुईटा दुईटाले गर्दा एउटाले टाँसिन्छ एउटाले कोट्याउँछ कि दुईटाले झन् झरिजान्छ हो त रहेछ ल रमन अनि कैलाशको पालो आयो कान्छा भाइलाई बोलाउने आमाको पालै आएको छैन यहाँ 15 मिनटको भिडियो भइसक्यो है यो हामी 15 मिनटमा पुगिसकेका छौँ ठुलो भाउजू आउनु भएछ 16 मिनटमा अघि त अडियो सिनी मात्रै दही नलाको बनाउँछ अनि मौरीले पो टोक्छ है मौरीलाई मार्नु चाहिँ हुँदैन है अडिएको छ यतिको भएको है मौरी के यो दही थापाए कि के थापाए मौरीले मुसेको ओहो महले पो मुछेको हो खुसी चिनीले हो निधारमा मौरी टाँसेलाई मौरी डाइरेक्ट जाँदैन ठुलो डेमा दाजु लगाइदिनु भयो भाउजू यता हेर्नुहोस् त्यो नचल हात हल्न हल्लाइदेऊ झन् राम्रो त मौरी आएको अनि नेपालले के भन्दैन त थ्याङ्क यू डेमा भनेको मेरो पालो आयो कान्छा अङ्कल हौ होइन म हात दिइहालेँ पालै आएन यसरी हो एउटा हातले छुटे यसरी लगाइदिनु अडिएन ल भतिजे त हेर भयो भयो आमामा पैसा थुप्रो निकाल्नु छ मलाई त फेरि टिका लाउनु आउँदैन पो दसैँमा के भएको छ त आउँदैन यसो यो पहिले यसो छोड्छ हातमा यसो घुमाउनु न ल के जान्दिनँ एकचोटि के कि एकचोटि मात्रै कि तिनचोटि हो बिस्तारै है भाइ त्यो मौरी मार्छौ फेरि नमार कान्छा अङ्कल कान्छा अङ्कलले त हेरौँ होइन कामदैछ क्या यो भाइ त काम्नु नि पर्यो नि फेरि बिस्तारी बिस्तारी गर न यो समय दिन्छ यस्तो छ नि त साह्रो लाग्छ लु कान्छा भयो भयो आमामा यो कामेरा हेर हात कामेरा लु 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 काम त रहेछ त होइन के भयो हात पानी छैन नि त किन्छ भन्दा पनि यहाँ दे पाउनु भयो छोरी किन तिमीलाई बोलायो खै म खिच्छु कोही नजानुहोस् है फेरि डाँडा कट्नुहुन्छ नि फेरि किन डाँडा पर्ने कसको हो देखाको मोटो हुँदैन नि चलाइदिएर घटिहाल्छ अब नेपालले त तर टिक्छ त घटिजान्छ नि कति मोटो गर्नु हो अरे त मलाई
कान्छा दाजु विनय दाजु नभए एकचोटि मात्रै गर्नु कि एकचोटि बोकेरै लगाइदिनु माइला बोकेर लगाइदिनु यसो के थियो माइला बोकेरै लगाइदिनु के राम्रो पनि हुन्छ नातिको नि फोटो आउँछ क्या ल्याउनु ल्याउनु बोकेर ल्याउनु ल्याउनु नरुवाउनु न यता बोकेरै ठिक हुन्छ के यहाँ बोजू आउनु पो बोजू नमस्ते नखेत छोरी नखेत कसको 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 त्यो नरुवा त्यसले अब फुपा चाहिँ आउनै बाँकी छ आज चुप दिएन दिदी थालमा यहाँ आयो मेरो भाइ फुवाजी नमस्ते अलिक ठाडो ठाडो दिँदा बेनाजु यता हेर्नुहोस् त हुन्छ बेना लगाइदिनु खुसी मान्छेले पहिला भाउजू नमस्ते एउटा मान्छेको दाम लाख रुपियाँ पर्न थाल्यो गोरुलाई लाख रुपियाँमा अब सबै त यहाँ ऊ मेरो पाला हाम्रो नानी बालबासी ल बहिनीलाई अब दाजु नमस्ते कतिचोटि तीनचोटि कि एकचोटि दुई भयो खुच्चे रुएको सँगसँगै ल्याउनु पर्छ भनेको आउनु भएन नानी चाहिँ आउँछ के पो थियो छोरीको नाम अर्को अहिले त धरानमा नि ए कहिले गएको अस्ति पुरै उतै बस्छ कि के होइन आउँछ नि छुट्टी छ कि ए यहाँ आउनु हुँदा यसो दाजुले पनि लगाइदिनु हुने हाम्रो छिमेकी हुनुहुन्छ दाजु बडाउ नमस्ते बडाउ तिनीहरूले चिनेको देखेकै छैन म त देखेको छैन हाम्रो भटार काका होइन अहिले म चिनाउँछु हाम्रो ठुलो बुवाहरूमा निकै बस्नु पनि माथि ल तपाईँलाई धेरै धेरै धन्यवाद हजुर आइदिनु भयो छोरी आउनु त यहाँ यहाँ छोरीसँग छोरी यता आउनुहोस् यता अहिले लास्टमा निकाल्दा हुन्छ छोरी यता आउनुहोस् त यता आउनुहोस् यो छोरीको निस्केको छैन फोटोहरू खिच्नुपर्छ हो आउनु न
आउनु भएको छैन लाउँदा यहाँबाट कसको यो खुसी हो ल छोरीहरू यता हेर्नुहोस् ह्याप्पी ह्याप्पी त्यहाँबाट खिचिदिनु ल बहिनी यता जान्छ तपाईँ हाम्रो फुपूलाई ल्याऊ फुपूलाई ल्याऊ त आमालाई राख आमालाई राख न आमालाई राख आमा र पप्पू यहाँ बस्नु छेउ अहिले लुगा खोलिहाल्नुहुन्छ कि अब गइ जानु भएको थियो बुवा यता आउनु त अनि अहिले खाँदा भइगयो त बिस्तारै फोटो यो बस्नु न नानीको छेउमा एकचोटि बस्नु बस्नु न एकचोटि फोटो निकाल्नु फोटो खिच्नेको ल फुपू यता कस्तो एकछिनमा गरौँ ल बुवा उठ्नुहोस् आमा यहाँ आउनु फुपू एकै मिलिकै बस्नु अलिक गइहाल्नु आमा यहाँ आउनु न त्यो भिडियोमा निकाल्नु के फुपू त्यहाँ बस्नु ऊ त्यहाँ बस्नु न एकछिन बस्नुहुन्छ नि त एउटा यता आमालाई चाहिँ यता राख्नु आमा उता नकरा न यो चाहिँ एकछिन चुपचाप बस्नु छोडेर सबैलाई केही भएको छैन आमा कन्ना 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 पेकेन किन दुखा दिएको नि बल्ल तल भेटौँ त के साह्रो अलिकति एकछिन मान्छे ल हुन्छ भाइजी मामा यहाँ आमालाई चिनाउनु पर्छ है भाउजू मामा ल यो ठुलो बडाको ल दाजुहरू त आउनु भएन लु मामा हुन्छ न मौरीले बिहानै चिल्लेर रुयो नि मान्छेले झकारेर कति वर्षको भयो अब बुढो भयो नि 14 पुरा पुगेर आएर पाल्नु त्यत्रो त पुगेछ हो नि 68 सालको नि मेन बुङ्गे वा उडा मामा यता हेर्नुहोस् त ल हुन्छ हुन्छ मामा ए ल के खोज्नु थालेछस् त एकछिन न टिका लगाइदिँदै हुनुहुन्छ बढियामा यता हेर्नुहोस् धन्यवाद बढियामा यो पोसी जानेछ छोडिदिनु छोडिदिनु केस काट्दै हुनुहुन्छ हौ मात्रै नभएर सुनिनु पार्ने आएको यो मेरो नातिनीलाई 81 पत्तालाको बाँस उनीहरूले आशीर्वाद दिएर संसारकै सबैभन्दा ठुलो मान्छे बनेर ल पर हात धुन त पर छ पछाडि पछाडि सक्नु न ल छोडिदिनु
के खुल्लाइदिनु पर्छ लु अन्त भयो अब हाम्रो कार्यक्रम साल्दै छ नि को साल मनोदय आउँदैछ अरे मनोज साँच्चै अर्को साल फेसन पनि छ फेसन दाई त भोजपुर अरे जा जा त्यसैले म बिहान कराउँछु अनि ठुलो भयो यता हेर्नुहोस् त ठुलो भयो यता हेर्नुहोस् ल बुवा त्यहाँ बस्नु परसेरीमा जान्छु र हजुर हजुर ल दुइटा हेर्नु है तपाईँ जहिले बोलिराख्नुहुन्छ छोरी यहाँ जानु त तपाईँको फोटो निकालेर मैले भिडियो बनाउँछु जान्दा तपाईँ मात्रै बस्नु बहिनी यता जानु त छोरीसँग मनोजले हाम्रो विषयमा छोरी अलिक यता सर्नुहोस् त तपाईँ लु त्यहाँ जानु र सकिदिहाल्नु खुसी बस एकचोटि खुसी ए त्यहाँ पनि बसिरहेको यतादेखि आज छिटो खिचेन यहाँदेखि पो राम्रो आउनु ए यो म चाहिँ टिका एकछिन है एकछिन पर टिका लाउनु मेरो बडा तिम्रोबाट के दिन्छ अब हामी त दुवैजना भराइ गर्दा हुन्छ त तपाईँले नै त गर्नु पर्दैन साँच्ची पो त हेरेँ मेरो त घर हाम्रो पढ्नु पर्यो खोइ त हाम्रो पढ्ने आउनु भएन तपाईँ रेडी हो फुल पनि यसो राख्नुपर्छ हजुर यसको के गर्नु पर्यो यो आफै कुच्छे छोरी यता हेर्नुहोस् खोइ त भाइ चाहिँ अहिले बस गएको बिहान मामाले त्यति त हात न पहिला खुट्टामा खुट्टामा ढोग्नुपर्छ खुट्टामा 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 ढोग दिँदैन खुट्टामा ढो उ गर्नु न नजिक है नगर्नुहोस् अहिले टोक्नु थाल्छ लु भयो भयो अब एकछिन उभिनु न यहाँ बत्ती जाँदै रहेछ कि तर खोइ